श्री प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्ष तथा नगर कार्यपालिका सदस्यज्यूहरू, नगर सभासदज्यूहरू, विषयगत शाखा प्रमुखज्यूहरू, पत्रकार मित्रहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, विषय लेखा समिति प्रतिवेदन। महोदय, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 5 को नियम 22 बमोजिम भिरकोट नगरपालिकाको पहिलो नगरसभाले आफ्नो कार्यप्रणालीलाई व्यवस्थित गर्न नियमावली बनाई यो लेखा समिति गठन गरेको बेहोरा सभालाई अवगत नै छ। यो समितिले सञ्चित कोषको सञ्चालन, बजेट तथा कार्यक्रम तर्जुमा, निकासा तथा खर्चको लेखा तथा वित्तीय प्रतिवेदन, आर्थिक कारोबारको आन्तरिक नियन्त्रणको व्यवस्था, लेखा परीक्षण, पेशगी, बेरुजु खर्च, आर्थिक गतिविधि नियमित, व्यवस्थित र जवाफदेही बनाउन, सम्पादित आर्थिक कारोबारको अनुगमन मूल्याङ्कन गरी आवश्यक नीति बनाउन भिरकोट नगरपालिकाको 6औं नगरसभाबाट लेखा समिति गर्ने सन्दर्भमा निम्न विषयमा निम्न अनुसारको अवस्था देखिएकोले यो प्रतिवेदन सभा समक्ष प्रस्तुत गरिएको छ। तपसिल आर्थिक वर्ष 2077-78 को श्रावणदेखि जेष्ठ मसान्तसम्मको यथार्थ विवरण। आयतर्फ अल्या मौजदात 0, सङ्घ वित्तीय समानीकरण निकासा 10 करोड 22 लाख रुपियाँ, सङ्घ राजस्व बाँडफाँड 7 करोड 9,81,666 रुपियाँ, सङ्घ समग्रमा 79 लाख रुपियाँ, प्रदेश समानीकरणमा 1 करोड 20,50,000 रुपियाँ, प्रदेश राजस्व बाँडफाँडमा 30,68,000 रुपैयाँ, वित्तीय समानीकरण सशक्त अनुदानमा 22 करोड 38,97,540 रुपैयाँ, प्रदेश अन्य सार्वजनिक निर्माणमा 93 लाख, गण्डकी समाज सभ्य समाज 43,000, प्रदेश समग्र 1 करोड 26,24,000, गण्डकी प्रदेश अन्य अनुदान 19,79,254 रुपियाँ र आन्तरिक स्रोततर्फ राजस्व बाँडफाँडबाट 23 करोड रुपियाँ, सामाजिक सुरक्षा भत्ता 94 करोड 70,04,000 माफ गर्नु होला। सामाजिक सुरक्षा 9 करोड 47,40,000, गरीबसँग विशेष कार्यक्रम अन्तर्गत 5,46,000, स्थानीय पूर्वाधार साझेदारी 1 करोड 10,40,000, सडक बोर्ड 26 लाख, जम्मा रकम रु 57 करोड 59,53,460। धरोहरीतर्फ गत वर्षको आल्या रु 3 करोड 38,05,180 रुपियाँ, चालू वर्षको आम्दानी 32,01,019, कुल आम्दानी 65,86,119। धरोहरी फिर्तातर्फ चालू वर्ष रु 6,91,250, सदस्य 10,86,01,511 र हालसम्मको पेशगी विवरण। 73 साल पूर्व भिरकोट नगरपालिका स्थापना हुनका बखत गाविसबाट आएको बेरुजु नियमित गर्नुपर्ने रु 67,550 रुपियाँ, नाम नामेसी नखुलेको फस्यो हुन बाँकी पेशगी रु 10,28,808 रुपियाँ 90 पैसा। गत आव 76-77 को अल्या 1 करोड 20,70,902 रुपियाँ। यस वर्षको पेशगी विवरण। कर्मचारी पेशगी विभिन्न 2,08,000,
उपभोक्ता तथा सङ्घ संस्था पेस्की 64,97,000। यस आवमा भएको पेस्की फरफारक रु 23,22,700। हालसम्म नगरपालिकाको फर्स्योर हुन बाँकी पेस्की रकम रु 4,86,85,000। बेरोजगारीको स्थिति अब 76-77 को अन्तिम लेखा परीक्षण सम्पन्न भएको प्रतिवेदन प्राप्त भइ नसकेकोले बेरोजगारी हुन नसकेको भनिन्छ। यो अन्तिम प्रतिवेदन नआएको हुनाले बाँकी बेरोजगारीहरू पछि भएका बेरोजगारीहरू देखिएको छैन यसमा। अब लेखा नीति अर्थात् यी सबल पक्षहरू सूत्र विधिबाट आर्थिक कारोबार गरिएको, लेखापालन दोहोरो श्रेष्ठ प्रणालीमा आधारित भएको, पुँजीगत सामानको खरिदलाई भुक्तानी दिनासाथ खर्चबानी जिन्सी खातामा दाखिला गरिएको, पेस्की रकम दिनासाथ सम्बन्धित खर्चको सिर्जना भएको मानिने प्रचलन रहेको र पेस्की खातामा लेखाङ्कन गरी फर्स्योर गर्ने व्यवस्था रहेको, आयव्यय विवरण चालु र पुँजीगत रूपमा छुट्टिने गरी राखिएको, अधिकांश निर्माण कार्य उपभोक्ता समिति मार्फत गरिएको, भिरकोट नगरपालिकाको सार्वजनिक खरिद नियमावली निर्माणको क्रममा रहेको, कार्यालयले अब 76-77 को लागि वार्षिक खरिद योजना तथा खरिद विधि तयार गरी कार्यान्वयनमा ल्याएको, बेरुजु अभिलेख दुरुस्त राखिएको, आर्थिक कारोबारमा पारदर्शिता कायम गरिएको र यो लेखा समितिले केही सुझावहरू पनि यहाँ राखेको छ। सुझावहरूमा आर्थिक वर्ष समाप्त भए लगत्तै जिन्सी निरीक्षण गरी प्रतिवेदन उप काम कारबाही गर्नुपर्ने, भिरकोट नगरपालिकाको सार्वजनिक खरिद ऐन बनाई कार्यान्वयन गर्नुपर्ने, नगरपालिका क्षेत्रभित्रका नदीजन्य सामग्रीलाई नदी वातावरण नदीमा रहेका संरचनालाई असर नपर्ने गरी निकासा गरी स्क्रिनिङ गरी बिक्री वितरण गर्ने कार्य सराहनीय भएकोमा यसलाई पारदर्शी मितव्ययी र बिक्री वितरण अनियमितता हुन नदिन समिति गठन गरी सञ्चालन गर्न सकिने, वनजन्य, कृषिजन्य, खानीजन्य, पर्यटनजन्य, औषधिजन्य आदि जस्ता प्राकृतिक आय स्रोतको पहिचान, उत्पादन, वितरण र व्यवस्थापन गर्न एक समिति गठन गरी कार्यान्वयन गर्न जरुरी देखिन्छ। गुठी व्यवस्थापन यस नगरपालिका क्षेत्रभित्र पर्ने विभिन्न धार्मिक गुठीहरूको पहिचान गरी तिनीहरूको लगत लिने नाप नक्साले जग्गाको क्षेत्रफल एकिन गर्नुका साथै परम्परा अनुसार पूजा व्यवस्थापन गर्दै स्तरीय योजनाहरूको सम्भाव्यता अध्ययन तथा डिपिआर तयार गरेर मात्र रकम विनियोजन गर्नुपर्ने देखिन्छ। नगरपालिका क्षेत्रभित्र सञ्चालन हुने 5 लाख भन्दा माथिका लागत लाग्ने योजनाहरू माग गर्न पूर्व सम्भाव्यता अध्ययन सर्वेक्षण गरी लही गर्ने र एक आर्थिक वर्षभित्र सम्पन्न हुन नसक्ने खालका प्रस्तावित योजना सम्पन्न नहुन्जेल अर्को आवमा पनि रकम विनियोजनमा निरन्तरता दिने र मध्यकालीन तथा दीर्घकालीन योजनाहरूको डिपिआर तयार गर्ने र सोही बहुवर्षीय योजना छनौट गर्न उपयुक्त देखिन्छ। भाडामा जाने र आम्दानी दिने हेभी इक्विपमेन्ट जस्तै एक्सकाभेटर, जेसिबी, टिप्परको सञ्चालन कार्यविधि बनाई आम्दानी बाँधिनुपर्ने देखिन्छ। नगरपालिकाको मलेपद्वारा औल्याइएको पेस्की र बेरुज रकम फर्स्योरका लागि प्रचलित कानुन बमोजिम कारबाही अगाडि बढाउनुपर्ने देखिन्छ। कार्यालयमा रहेका पुराना मेसिनरीहरू, औजारहरू तथा अन्य सामानहरू नियमित रूपमा जिन्सी निरीक्षण गराई मर्मत सम्भार हुनेलाई मर्मत गर्ने, काम नदिने सामान जिन्सी निरीक्षण प्रतिवेदन अनुरूप लिलाम बिक्री गराई जिन्सी नियमित गराउनु पर्ने देखिन्छ। मलेपा फानम 2 अनुसारको मर्मत सम्भार लगत राखेको नपाइएकोले कुन सवारी साधन, मेसिनरी, औजारहरू कुन मितिमा र कति रकममा मर्मत तथा सामान खरिदमा खर्च भएको यकिन हुन सकिने श्रेष्ठ अध्यावधिक राख्नुपर्ने, आयोजना तथा कार्यक्रमको समय तालिका अनुसार काम सम्पन्न हुन नसकेको देखिएको छ। रु 3 लाख भन्दा माथिका आयोजना तथा कार्यक्रमहरूको अनुगमन समितिबाट स्थलगत अनुगमन गरी प्राप्त प्रतिवेदन र प्राविधिक मूल्याङ्कनको आधारमा मात्र भुक्तानी गर्नुपर्ने व्यवस्था हुनुपर्ने देखिएको छ। व्यवसाय कर विवरणको अभिलेख व्यवस्थित गर्नुपर्ने देखिन्छ।
वडा तथा नगरबाट रकम विनियोजन भई ग्रामीण सडकको नयाँ ट्र्याक खोल्ने योजनालाई प्राथमिकता दिएको पाइयो। यसबाट पर्न जाने वातावरणीय प्रभाव तथा भइरहेका ग्रामीण सडकहरूको मर्मत तथा स्तरोन्नतितर्फ खासै ध्यान पुगेको देखिएन। सो सम्बन्धमा नगरपालिकामा एक समिति गठन गरी समितिको स्थलगत अध्ययन प्रतिवेदनको आधारमा आवश्यकता पहिचान गरी नयाँ ट्र्याक खोल्ने व्यवस्था हुन सुझाव पेश गरिएको छ। कार्यालयबाट कामको सिलसिलामा भ्रमण आदेश स्वीकृत गरी काम सम्पन्न पश्चात प्रतिवेदन संलग्न नभई दैनिक भ्रमण खर्च भुक्तानी दिएको पाइयो। सो सम्बन्धमा भ्रमण प्रतिवेदन संलग्न राखी भुक्तानी हुन आवश्यक देखिन्छ। आन्तरिक राजस्वमा रकम आम्दानीको स्रोत देखाइएकोमा आवश्यक विभिन्न स्रोत मार्फत आम्दानीको स्रोत उल्लेख गर्नुपर्ने देखिन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 78 अनुसार यस नगरपालिकाबाट सम्पादन गरिने कार्य मितव्ययी, प्रभावकारी, नियमितता, कार्यदक्षता पूर्ण ढङ्गबाट सम्पादन गर्न वित्तीय प्रणालीलाई विश्वसनीय बनाउन तथा प्रचलित कानुन बमोजिम कार्य सम्पादन गर्न आफ्नो कामको प्रकृति अनुसारको आर्थिक नियन्त्रण प्रणाली तयार गरी कार्यान्वयन गर्नुपर्ने र यसरी हामीले यो लेखा प्रतिवेदन तयार गरेका छौँ र यो लेखा प्रतिवेदन नगर कार्य समितिबाट पास भएर यहाँ नगरसभामा प्रस्तुत गरिएको छ र यसको यो जुन हिसाबहरूको विषयमा यहाँहरूलाई जिज्ञासा राखेमा समितिका संयोजक विद्युतीय कृषिलाई बिरकोट नगरपालिकाको आर्थिक ऐन 2078, विनियोजन ऐन 2078 र बिरकोट नगरपालिकाको कार्य व्यवस्थापन सम्बन्धी बन्द व्यवस्थापन सम्बन्धी ऐन 2078 टेबल गर्दा अनुमति गर्नुपर्छ। कर्मचारी मित्रहरू, पत्रकारजीहरू, सुरक्षाकर्मी, सभाध्यक्षको अनुमति अनुसार बिरकोट नगरपालिकाको आर्थिक ऐन 2078 यहाँ समक्ष प्रस्ताव गर्दछु। प्रस्तावना: बिरकोट नगरपालिकाको आर्थिक ऐन 2078-79 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको लागि कार्यान्वयनको निमित्त स्थानीय कर, दस्तुर तथा सेवा शुल्क सङ्कलन गर्ने छुट दिने तथा अन्य सङ्कलनको लागि प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधान धारा 228 को उपधारा 2 बमोजिम बिरकोट नगरसभाले यो ऐन बनाएको छ। एक संक्षिप्त नाम र प्रारम्भ: यस ऐनको नाम आर्थिक ऐन 2078 रहेको छ। यो ऐन 2078 साल श्रावण 1 गतेदेखि बिरकोट नगरपालिका क्षेत्रमा लागू हुनेछ। 2. सम्पत्ति कर र भूमि कर: 1. बिरकोट नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाको स्वामित्वमा रहेको घर जग्गामा अनुसूची 1 बमोजिम सम्पत्ति कर लगाई असुल उपर गरिनेछ। जग्गाको मूल्याङ्कन अनुसूची 1, घरको मूल्याङ्कन अनुसूची 1 क र घरको बनोटको आधारमा राजपत्ती अनुसूची 1 ख बमोजिम गरिनेछ। 2. उपदफा 1 बमोजिम सम्पत्ति कर लगाउँदा घर र सो घरले चर्चेको जग्गामा सम्पत्ति कर लगाई बाँकी जग्गा र घर नभएका अन्य जग्गामा उपदफा 3 बमोजिम भूमि कर मालपोत लगाइनेछ। स्पष्टीकरण: यस दफाको प्रयोजनको लागि घरले चर्चेको जग्गा भन्नाले घरले ओगटेको जग्गाको क्षेत्रफल र अधिकतम सो क्षेत्रफल बराबरको थप जग्गासम्म सम्झनुपर्छ। 3. बिरकोट नगरपालिका क्षेत्रभित्र उपदफा 1 बमोजिम सम्पत्ति कर लगाई बाँकी रहेको जग्गामा अनुसूची 1 बमोजिम भूमि कर मालपोत लगाइनेछ। 3. घर जग्गा बहाल कर: 1. बिरकोट नगरपालिका क्षेत्रभित्र कुनै पनि व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, चपडा, छप्पर, जग्गा वा पोखरी पुरै वा आंशिक तवरले बहालमा दिएकोमा घर जग्गा बहाल कर लगाइने र असुल उपर गरिनेछ। 2. उपदफा 1 बमोजिम घर जग्गा बहालमा दिएकोमा बहालमा दिएको रकमको 10% का दरले हुन आउने रकम घर जग्गा बहाल कर बापत असुल उपर गरिनेछ। 3. उपदफा 1 बमोजिम घर बहालमा लगाउने घरधनीहरूले घर बहालमा दिँदा सम्बन्धित घरधनी र बहालमा बस्नेका बीचमा के कति रकममा घर बहाल दिएको हो सो स्पष्ट हुने गरी कुनै सम्झौता गर्नुपर्नेछ र त्यस्तो सम्झौताको एक प्रति अनिवार्य रूपमा नगरपालिकामा पेश गर्नुपर्नेछ। 4. उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सिद्धार्थ राजमार्ग खण्डको दायाँ बायाँ 82 फिट भित्र निर्माण भएका घरहरू समेत बहालमा दिएको रहेछ भने त्यस्ता घरहरूको समेत यसै ऐन अनुसार घर बहार कर
लगाइनेछ। तर सिद्धार्थ राजमार्ग खण्डको दायाँ बायाँ 82 फिट भित्र निर्माण भई बहालमा दिएका घरहरूको घर बहाल कर असुल कर गरेका कारण सडक मापदण्ड अनुसार सम्बन्धित घरधनीले पालना गर्नुपर्ने शर्तबाट उन्मुक्ति पाउने छैन। 4 व्यवसाय दर्ता र नवीकरण शुल्क र कर। नगरपालिका क्षेत्रभित्र कुनै पनि किसिमका व्यवसाय तथा सेवा सञ्चालन गर्दा अनिवार्य रूपमा नगरपालिकामा दर्ता गरी सञ्चालन गर्नुपर्नेछ। यसरी दर्ता भएका व्यवसायहरू आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र अनिवार्य रूपमा नवीकरण गर्नुपर्नेछ। यसरी नवीकरण गर्दा यस ऐनमा अन्यत्र उल्लेख भएकामा सोही बमोजिम र उल्लेख नभएको हकमा रु 500 नवीकरण शुल्क लिइनेछ। 2 उपदफा 1 बमोजिम व्यवसाय दर्ता गर्दा लाग्ने शुल्क अनुसूची 2 क मा तोकिए बमोजिम हुनेछ। तर यो ऐन लागू हुनुभन्दा अगाडि दर्ता भएका व्यवसायहरू यसै ऐन अन्तर्गत दर्ता भएको मानिनेछ। 3 नगरपालिका क्षेत्रभित्र कुनै पनि किसिमका व्यवसाय तथा सेवा सञ्चालन गर्दा अनिवार्य रूपमा लगानीको आधारमा व्यवसाय कर बुझाउनु पर्नेछ। 4 उपदफा 3 बमोजिम लाग्ने कर व्यवसाय कर अनुसूची 2 ख मा तोकिए बमोजिम हुनेछ। 5 उपदफा 1 बमोजिम सिद्धार्थ राजमार्ग खण्डको 82 फिट दायाँ बायाँ भित्र सञ्चालनमा रहने व्यापार व्यवसायहरूबाट समेत उपदफा 3 बमोजिम व्यवसाय कर लगाइनेछ। तर सिद्धार्थ राजमार्ग खण्डको 82 फिट दायाँ बायाँ भित्र सञ्चालनमा रहेका व्यवसायहरूबाट व्यवसाय कर असुल गरेका कारण सडक मापदण्ड लगायतका प्रचलित नेपाल कानुन बमोजिम पालना गर्नुपर्ने शर्तबाट उन्मुक्ति पाइने छैन। 5 ढुङ्गा गिटी बालुवा बिक्री तथा निकासी शुल्क। 1 नगरपालिका क्षेत्रभित्र रोडा ग्रेडान स्लेट ढुङ्गा चट्टान ढुङ्गा गिटी चिप्स इट्टा पार्ने माटो अन्य साधारण माटो बालुवा चुन ढुङ्गा नदी तथा खोलाले बगाएर ल्याएको काठ र दाउरा जरा जुली जस्ता 72 का साथै खानी तथा नदीजन्य पदार्थ उत्खनन र सङ्कलनमा अनुसूचित 3 बमोजिम शुल्क लगाई असुल गरिनेछ। नगरपालिका क्षेत्रभित्र निजी जग्गामा रहेको रोडा ग्रेडान स्लेट ढुङ्गा चट्टान ढुङ्गा गिटी चिप्स इट्टा नवीकरण शुल्क। नगरपालिका क्षेत्रभित्र दर्ता भएका सवारी साधनमा अनुसूचित 4 बमोजिम सवारी साधन दर्ता तथा नवीकरण शुल्क लगाई असुल गरिनेछ। 7 विज्ञापन कर। नगरपालिका क्षेत्रभित्र हुने विज्ञापनमा अनुसूचित 5 बमोजिम विज्ञापन कर लगाई असुल गरिनेछ। 8 मनोरञ्जन कर। नगरपालिका क्षेत्रभित्र हुने मनोरञ्जन व्यवसायको अनुसूचित 6 बमोजिम व्यवसाय कर लगाई असुल गरिनेछ। 9 बहाल बिठौरी शुल्क। नगरपालिका क्षेत्रभित्र नगरपालिकाले निर्माण गरेका हाट बजार लगायतका क्षेत्रमा प्रति 100 वर्ग फिट बराबर 100 का दरले प्रति महिना बहाल बिठौरी शुल्क लगाई असुल गरिनेछ। 10 पार्किङ शुल्क। भिरकोट नगरपालिका क्षेत्रभित्र कुनै सवारी साधन पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूचित 7 बमोजिम पार्किङ शुल्क लगाई असुल गरिनेछ। 11 ट्रेकिङ कायाकिङ क्यानोइङ बन्जी जम्पिङ जिप फ्लायर प्याराग्लाइडिङ र ऱ्याफ्टिङ दर्ता वा नवीकरण तथा अनुमति शुल्क। भिरकोट नगरपालिकाले आफ्नो क्षेत्रभित्र ट्रेकिङ कायाकिङ क्यानोइङ बन्जी जम्पिङ जिप फ्लायर प्याराग्लाइडिङ र ऱ्याफ्टिङ सेवा वा व्यवसाय दर्ता नवीकरण अनुमति वापस अनुसूचित 8 बमोजिम शुल्क लगाई असुल गरिनेछ। 12 सेवा शुल्क दस्तुर। नगरपालिकाले निर्माण सञ्चालन वा व्यवस्थापन गरे बापत सडक उपयोग सेवा शुल्क लगायत सेवा शुल्क अनुसूची 9 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराएको सेवा सुविधा बापत सेवाग्राहीहरूबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार सेवा शुल्क दस्तुर लगाई असुल गरिनेछ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि अनुसूची 9 क मा उल्लेखित सेवा उपलब्ध गराए बापत नगरपालिकाले कुनै पनि सेवा शुल्क वा दस्तुर लिने छैन। 13 सेवा दस्तुर। मार्फत कार्यालयबाट सम्पादन हुने काम कारबाहीमा स्थानीय तहको भू सेवा केन्द्रले पब्लिक एक्सिस मोडल मार्फत निवेदन गर्दा सेवाग्राहीहरूसँग नगरपालिकाले अनुसूची 10 मा तोकिए बमोजिम सेवा दस्तुर शुल्क लिनेछ। 14 घुम्ती व्यापार शुल्क। भिरकोट नगरपालिका क्षेत्रभित्र व्यक्ति वा सवारी साधनको माध्यमबाट सामान बोकी राखी बिक्री वितरण गरे बापत
तोकिएको बमोजिम घुम्ती व्यापार शुल्क लिइनेछ। 15 पर्यटकीय क्षेत्र प्रवेश शुल्क भिरकोट नगरपालिका क्षेत्रभित्र अवस्थित धार्मिक तथा पर्यटकीय स्थलहरूमा प्रवेश वनभोज कार्यक्रम गर्दा अनुसूची 9 मा उल्लेख भए बमोजिम शुल्क लिइनेछ। जडीबुटी कबाडी र जीवजन्तु कर भिरकोट नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले ऊन, फोटो, जडीबुटी, वनकस, खर, कबाडी माल प्रचलित कानुन बमोजिम निषेधित जीवजन्तु बाहेक अन्य मृत वा मारिएको जीवजन्तुको हाड, सिङ, प्वाँख, छाला वा यस्तै प्रकृतिको वस्तु उपयोग गरे बापत अनुसूची 10 मा तोकिए बमोजिम जडीबुटी कबाडी तथा जीवजन्तु कर लगाइनेछ। 17 पुनः प्रयोग आउने कबाडी सामानहरूको बिक्री शुल्क भिरकोट नगरपालिका क्षेत्रभित्रबाट उठाइएको फोहोरलाई प्रशोधन वर्गीकरण गरी सङ्कलन भएका पुनः प्रयोगमा आउने कबाडी सामान बिक्री गरे बापत अनुसूची 10 ख मा तोकिए बमोजिम बिक्री शुल्क लिइनेछ। 18 कर छुट एसएन बमोजिम कर तिर्न दायित्व भएका व्यक्ति वा संस्थालाई कुनै पनि किसिमको कर छुट दिइने छैन, तर भिरकोट नगरसभाबाट छुट दिन भनी लिने भएको कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थालाई कर छुट दिन बाधा पर्ने छैन। 19 निर्देशिका वा कार्यविधि बनाउने अधिकार नगरपालिकाले युएनमा भएको व्यवस्था अनुसार कर, दस्तुर तथा सेवा शुल्क सङ्कलन गर्न आवश्यकता अनुसार निर्देशिका वा कार्यविधि बनाई लागू गर्न सक्नेछ। अनुसूची 1 आर्थिक ऐन तथा दफा 2 सँग सम्बन्धित जग्गाको वर्गीकरण, न्यूनतम दर रेट र मूल्याङ्कन, सम्पत्ति कर र भूमि मालपोत कर यो अनुसूची तपाईहरुको समक्ष छ। मलाई लाग्दछ तपाईहरुले यसलाई अध्ययन गर्नुहुनेछ। जडीबुटी कबाडी तथा जीवजन्तु करको दर कबाडी कर प्रति केजी रु 2, जडीबुटी कर प्रति केजी रु 2, जीवजन्तु कर प्रति केजी रु 2। त्यसैगरी अनुसूची 10 ख आर्थिक ऐनको दफा 17 सँग सम्बन्धित पुनः प्रयोगमा आउने कबाडी सामानहरूको बिक्री शुल्क बियर बोतल प्रति गोटा रु 2.50, सेतो सिसा प्रति केजी रु 6, प्लास्टिक जन्य सामग्री नरम प्रति केजी रु 30, प्लास्टिक जन्य सामग्री कडा रु 25, गुडिया प्रति केजी रु 30, पुरानो कपडा प्रति केजी रु 5। भिरकोट नगरपालिकाको विनियोजन हेतु 2078 नगरसभा समक्ष म पेश गर्न गएको छु। प्रस्तावना भिरकोट नगरपालिकाको आर्थिक वर्ष 2078-79 को सेवा र कार्यहरूको लागि सञ्चित कोषबाट केही रकम खर्च गर्ने अधिकार दिन वा सो रकम विनियोजन गर्न बान्छिने भएकोले नेपालको संविधान धारा 229 को उपधारा 2 बमोजिम भिरकोट नगरसभाले यो ऐन बनाएको छ। एक संक्षिप्त नाम र प्रारम्भ यस ऐनको नाम भिरकोट नगरपालिकाको विनियोजन ऐन 2078 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। आर्थिक वर्ष 2078-79 को निमित्त सञ्चित कोषबाट रकम खर्च गर्ने अधिकार आर्थिक वर्ष 78-79 को निमित्त नगर कार्यपालिका वार्ड समिति विषयगत शाखाले गर्ने सेवा र कार्यहरूका निमित्त अनुसूची 1 मा उल्लेखित चालू खर्च, पुँजीगत खर्च, आय व्यय विवरण समेत गरी जम्मा रकम रु 78 करोड 26 लाख 68 करोड 26 लाख 47,000 मा नबढाई निर्दिष्ट गरिएको बमोजिम सञ्चित कोषबाट खर्च गर्न सकिनेछ। 3 विनियोजन 1 यस ऐनद्वारा सञ्चित कोषबाट खर्च गर्ने अधिकार दिएको रकम आर्थिक वर्ष 78-79 को निमित्त भिरकोट नगर कार्यपालिकाको कार्यालय, वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरिनेछ। 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि नगर कार्यपालिका वडा समिति र विषयगत शाखाले गर्ने सेवा र कार्यहरूको निमित्त विनियोजन गरेको रकम मध्ये कुनैमा बचत हुने वा कुनैमा अपुग हुने देखिन आएमा नगर कार्यपालिकाबाट बचत हुने शीर्षकबाट अपुग हुने शीर्षकमा रूपान्तर गर्न सकिनेछ। यसरी रूपान्तर गर्दा एक शीर्षकबाट सो शीर्षकको जम्मा रकमको 25% नबढ्ने गरी कुनै एक वा एकभन्दा बढी शीर्षकहरूबाट अर्को एक वा एकभन्दा बढी शीर्षकहरूमा रूपान्तर गर्ने तथा निकासी र खर्च जनाउन सकिनेछ। पुँजीगत खर्च र वित्तीय व्यवस्थातर्फ विनियोजित रकम सामा भुक्तानी खर्च र ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक
अन्य चालू खर्च शीर्षकतर्फ रकमान्तर गर्न र वित्तीय व्यवस्थापन अन्तर्गत सावा भुक्तानी खर्चतर्फ विनियोजित रकम ब्याज भुक्तानी खर्च शीर्षकमा बाहेक अन्यत्र रकमान्तर गर्न सकिने छैन, तर चालू तथा पुँजीगत खर्च र वित्तीय व्यवस्थापनको खर्च बेहोर्ने एक स्रोतबाट अर्को स्रोतमा रकम सार्न सकिनेछ। 3 उपदवा 2 मा जुनसुकै कुरा लेखिएको भए तापनि एक शीर्षकबाट सो शीर्षकको जम्मा स्वीकृत रकमको 25% भन्दा बढ्ने गरी कुनै एक वा एक भन्दा बढी शीर्षकहरूमा रकमान्तर गर्नु परेमा नगरसभाको स्वीकृति लिनुपर्नेछ। अनुसूची 1 दफा 2 सँग सम्बन्धित नेपालको संविधानको धारा 229 2 बमोजिम सञ्चित कोषबाट विनियोजित हुने रकम शीर्षकको नाम रकम नगर कार्यपालिका चालू खर्च 3,12,000 टोटल 39 करोड 81,47,000 वडा समितितर्फ 1 करोड 95 लाख विषयगत शाखातर्फ 26 करोड 50 लाख ऋणको सावो ब्याज भुक्तानी छैन, लगानी सेयर छैन। त्यस कुल 68 करोड 26 लाख 47,000। त्यसै गरी नगरसभा अध्यक्षको अनुमति अनुसार भिरकोट नगर कार्यपालिकाको कर्मचारी समायोजन तथा व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न पर्नेको ऐन 2078 यहाँ समक्ष प्रस्तुत गर्न गएको छु। सरकारी तथा अन्य सेवाबाट कर्मचारीहरूको समायोजन भई भिरकोट नगरपालिकामा कामकाज गर्न घटाइए पश्चात साबिकको स्थानीय निकायको सेवामा प्रवेश गरी हालसम्म स्थायी रूपमा कार्यरत रहेका कर्मचारीहरूको बढुवा नहुँदा स्थानीय सेवाको समग्र कर्मचारीको वृद्धि विकास अवरुद्ध भएकोले त्यस्ता कर्मचारीहरूको र अन्य स्थानीय निकायबाट सरुवा समायोजन तथा पदस्थापन भएका कर्मचारीहरूको बढुवा तथा स्तर वृद्धि सम्बन्धमा कानुन व्यवस्था गर्न वाञ्छनीय भएकोले नगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ। एक संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम भिरकोट नगरपालिकाको कर्मचारी समायोजन तथा व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न भनेको ऐन 2078 रहेको छ। 2 यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। परिभाषा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा यस ऐनमा ऐन भन्नाले भिरकोट नगरपालिकाको कर्मचारी समायोजन तथा व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न भनेको ऐन 2078 लाई सम्झनुपर्छ। कर्मचारी भन्नाले साबिकका स्थानीय निकायको रूपमा रहेका जिल्ला विकास समिति र गाउँ विकास समितिमा कार्यरत रही समायोजन हुँदा बढुवा नभई भिरकोट नगरपालिकामा संयोजन भएका र यो ऐन जारी हुँदाका बखत स्थानीय सेवामा कार्यरत कर्मचारीलाई सम्झनु पर्दछ। ग कार्यपालिका भन्नाले भिरकोट नगरपालिकाको नगर कार्यपालिकालाई सम्झनु पर्दछ। घ तोकिएको वा तोकिए बमोजिम भन्नाले यस ऐन र नगरपालिकाको समय समयमा निर्णय गरी तोकिएका विषयलाई सम्झनु पर्छ। नगरसभा भन्नाले भिरकोट नगरपालिकाको नगरसभालाई सम्झनु पर्छ। प्रमुख प्रशासकीय अधिकृत भन्नाले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 84 बमोजिम नियुक्त नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतलाई सम्झनु पर्छ। 6 स्थानीय सेवा भिरकोट नगरपालिकामा साबिकका स्थानीय निकायबाट समायोजन भई कार्यरत स्थायी कर्मचारीको सेवा समूहलाई सम्झनु पर्छ। नगरपालिका भन्नाले भिरकोट नगरपालिकालाई सम्झनु पर्छ। स्थानीय कानुन भन्नाले भिरकोट नगरपालिकाबाट जारी भएका कानुनलाई सम्झनु पर्छ। स्थानीय निकाय भन्नाले साबिकका जिल्ला विकास समिति, नगरपालिका र गाउँ विकास समितिलाई सम्झनु पर्छ। 3 कर्मचारी बढुवा गर्ने। 1 साबिकमा स्थानीय निकायमा स्थायी रूपमा सेवा प्रवेश गरेका र अन्य स्थानीय निकायमा नियुक्त भई नगरपालिकामा सरुवा समायोजन र पदस्थापन भएका र समायोजन हुँदाका बखत बढुवा नभएका यो ऐन जारी हुँदाको बखत नगरपालिकामा कार्यरत स्थायी सेवाका कर्मचारीहरूको बढुवा गरिनेछ। 2 उपदफा 1 बमोजिम हालको पदमा साबिकको तह शाही स्तर 5औं समायोजन पश्चात कायम हुने तह अधिकृत 6औं पदको नाम अधिकृत 6औं। 5 अधिकृत स्तर 6औं साबिक तह समायोजन पश्चात कायम हुने तह अधिकृत 7औं र पदको नाम अधिकृत 7औं। साबिकको तह अधिकृत 7औं समायोजन पश्चात कायम हुने तह
अतिरिक्त 8औं र पदको नाम अतिरिक्त 8औं। 3 उपदफा 2 बमोजिम पद नाममा सम्बन्धित सेवा समूह जनाई पद नाम कायम हुनेछ। 4 यस दफा बमोजिम नगरपालिकाका स्थानीय सेवामा कर्मचारी बढुवा गर्दा कायम हुने तलब 20 साबितमा खाइपाई आएको तलबभन्दा कम हुने भएमा ग्रेड थप गरी तलब मिलान गरिनेछ। 5 उपदफा 1 बमोजिम बढुवा हुने कर्मचारीहरूले बढुवा कायम हुने तहका निम्ति तोकिएको तलब माग र सुविधा प्राप्त गर्नेछन्। 6 उपदफा 2 बमोजिम बढुवा तथा स्थिरवृत्ति सम्बन्धी प्रावधान एक पटकका लागि मात्र लागू हुनेछ। 4 बढुवा पत्र दिने एसएन बमोजिम बढुवा भए पश्चात नगरपालिकाका स्थानीय सेवाका कर्मचारीहरूलाई प्रमुख प्रशासकीय अधिकृतले बढुवा भएको पत्र दिनुपर्नेछ। 2 उपदफा 1 बमोजिम दिने बढुवा पत्र अनुसार अनुसूची 1 बमोजिम हुनेछ। 5 पदस्थापन गरिने दफा 3 बमोजिम बढुवा भएका नगरपालिकाका स्थायी सेवाका कर्मचारीहरूलाई बढुवा पश्चात पदस्थापन गर्न अघि स्वतः कुल दरबन्दीमा कायम भएको मानिनेछ। यसरी बढुवा भई कुल दरबन्दीमा कायम भएका कर्मचारीलाई पदस्थापन गर्नु पूर्व गरिएको कामकाज गर्न बाधा पुगेको मानिने छैन। 2 नगरपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गराई कुल दरबन्दीमा रहेका कर्मचारीहरूलाई उपयुक्त समूह तथा उपसमूहमा पदस्थापन गर्नेछ। 6 बढुवा भएका कर्मचारीको सेवा सुविधा एसएन बमोजिम बढुवा भएका स्थानीय सेवाका कर्मचारीको तलब तथा अन्य सुविधा प्रचलित कानुनले तोके बमोजिम हुनेछ। ज्येष्ठताको गणना एसएन बमोजिम बढुवा हुने कर्मचारीको ज्येष्ठताको बढुवा भएको मितिदेखि गणना गरिनेछ। 8 आवश्यक व्यवस्था मिलाउने युएन कार्यान्वयन गर्ने क्रममा कुनै कठिनाइ उत्पन्न भएमा कार्यपालिकाले युएनको प्रतिकूल नहुने गरी आवश्यक व्यवस्था मिलाउन सक्नेछ। 9 मापदण्ड बमोजिम हुने साबिकका स्थानीय निकायमा स्थायी रूपमा सेवा प्रवेश गरेका र अन्य स्थानीय निकायमा नियुक्ति भई नगरपालिकामा सरुवा समायोजन तथा पदस्थापन भएका र समायोजन हुँदाको बखत बढुवा नभएका कर्मचारीहरूको बढुवा गर्ने सम्बन्धमा व्यवस्था गर्ने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट कुनै मापदण्ड कार्यविधि निर्देशिका जारी भएमा सोही बमोजिम हुनेछ। अनुसूची 1 तपाईँको समक्ष छ। सभा अध्यक्षको अनुमति अनुसार मेरो विधान समितिलाई दिएको सम्पूर्ण वीरगञ्ज नगरपालिकाको कर्मचारी व्यवस्थापन सम्बन्धी ऐन 2078 स्वीकृत भएको घोषणा गर्दछु। कर्मचारीलाई आर्थिक वर्ष 78-79 को बजेट तथा कार्यक्रम सभा समक्ष प्रस्तुत गर्नका लागि समय उपलब्ध गराउँछु। बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतले यस सम्मानित सभामा आगामी आर्थिक वर्ष 2078-79 बजेट प्रस्तुत गर्न पाउँदा अत्यन्त गौरवान्वित महसुस गरेकी छु। 8औं नगरसभामा बजेट प्रस्तुत गरिरहँदा कोभिड-19 महामारीबाट नागरिकको जीवन रक्षा गर्ने र भिरकोट नगरपालिकाको अर्थतन्त्रलाई गतिशील बनाउने गहन जिम्मेवारी बोध भएको छ। विगत 4 वर्षको अथक प्रयासबाट हासिल भएका उपलब्धिहरूलाई संस्थागत गर्न र नगरपालिकाको विकास र समृद्धिको यात्रालाई निरन्तरता दिने मार्गमा कोभिड-19 महामारीका कारण धक्का पुगेको छ। यस सम्बन्धमा जनप्रतिनिधि, राष्ट्रसेवक, कर्मचारी, राजनीतिक दल, निजी क्षेत्र, सामाजिक सङ्घ संस्था र सञ्चारकर्मी तथा आम नागरिकको प्रत्यक्ष एवं परोक्ष सहयोग र एकबद्धताले वर्तमान चुनौतीको सामना गर्न सकिने कुरामा हामी विश्वस्त छौँ। आगामी आर्थिक वर्ष 2078-79 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 तथा प्रस्तुत अन्य कानुनहरू 15औं योजना विकास लक्ष्य तथा 8औं नगरसभाबाट स्वीकृत नीति तथा कार्यक्रमलाई महत्त्वपूर्ण आधारको रूपमा लिएको छु। यसका अतिरिक्त राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति,
बजेट तथा कार्यक्रम तर्जुमा समिति, राजनीतिक दल, निजी क्षेत्र, सामाजिक सङ्घ संस्था तथा विद्वत वर्ग एवं पेसाविदहरूबाट प्राप्त राय सुझावहरूलाई समेत समावेश गरी बजेट तर्जुमा गरिएको छ। सभाध्यक्ष महोदय, अब म चालू आर्थिक वर्ष 2078-79 को हालसम्मको प्रगति प्रतिवेदन संक्षिप्त रूपमा सभामा प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालू आर्थिक वर्ष 2077-78 मा चालू खर्चतर्फ रु 11,32,59,000 बजेट विनियोजन भएकोमा हालसम्म रु 8,61,67,000 अर्थात् करिब 75% खर्च भएको छ। त्यसैगरी पुँजीगत खर्चतर्फ रु 9,84,00,000 बजेट विनियोजन भएकोमा रु 6,59,28,000 अर्थात् करिब 67% खर्च भएको छ। सशर्त अनुदान र सामाजिक सुरक्षातर्फ रु 36,81,00,000 भएकोमा रु 23,04,00,000 अर्थात् करिब 63% खर्च भएको छ। चालू आर्थिक वर्षमा कुल रु 97,97,79,000 बजेट विनियोजन भएकोमा हालसम्म रु 45,00,000 अर्थात् लक्ष्यको तुलनामा करिब 63% राजस्व सङ्कलन भएको छ। त्यसैगरी सङ्घीय तथा गण्डकी प्रदेश सरकारबाट राजस्व बाँडफाँड बापत रु 7,44,49,000 प्राप्त हुने अनुमान गरिएकोमा हालसम्म रु 5,85,79,000 मात्र अर्थात् करिब 79% रकम प्राप्त भएको छ। चालू आर्थिक वर्षको जेठ र असार महिनामा सङ्घीय तथा गण्डकी प्रदेश सरकारबाट राजस्व बाँडफाँड बापतको रकम प्राप्त हुँदा लक्ष्यको नजिक पुग्ने अपेक्षा गरिएको छ। लक्ष्य अनुरूप आन्तरिक राजस्व सङ्कलनमा कमी हुँदा र राजस्व बाँडफाँड बापत प्राप्त हुने अनुमान गरिएको रकम प्राप्त नहुँदा चालू आर्थिक वर्षका योजना तथा कार्यक्रमहरू तोकिएको समयमा सम्पन्न गर्न कठिनाइ हुन गएको बेहोरा यस सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छु। अब म भिरकोट नगरपालिकाको आगामी आर्थिक वर्ष 2078-79 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रस्तुत बजेटका उद्देश्यहरू निम्नानुसार रहेका छन्। कोभिड-19 को महामारीबाट भिरकोटवासी नागरिकको जीवन रक्षा गर्दै जनजीवनलाई सहज र सुरक्षित बनाउने, भिरकोट नगरपालिकाको अर्थतन्त्रको शीघ्र पुनरुत्थान गर्न आर्थिक गतिविधि एवं विकास निर्माणका कार्यलाई तीव्रता दिने, उपलब्ध स्रोत साधन तथा अवसर र क्षमताको उच्चतम परिचालन गरी नगरपालिकाको समग्र विकासको गतिलाई निरन्तरता दिने, आर्थिक सामाजिक तथा भौतिक पूर्वाधारको विकास गरी संयुक्त भिरकोटको सुखी भिरकोटवासीको अभियान पूर्णता दिने, भिरकोटवासी नागरिकहरूका आधारभूत आवश्यकता सङ्क्रामक रोगहरूको नियन्त्रण, रोकथाम र उपचारका लागि परीक्षणको दायरा विस्तार, उपचारको व्यवस्था, स्वास्थ्य उपकरण तथा सामग्री आपूर्ति एवं स्वास्थ्यकर्मीहरूको प्रभावकारी परिचालन का व्यवसायिक कृषिलाई प्रोत्साहन गर्दै आधुनिक कृषि प्रविधि उपकरण र उन्नत बिउ मलको सहज उपलब्धता सुनिश्चित गरी कृषि उत्पादन र उत्पादकतालाई अभिवृद्धि, स्वच्छ पिउने पानी, सबै प्रकारका स्वास्थ्य जोखिमबाट नागरिकलाई सुरक्षित राख्न उपचारको व्यवस्था, स्वास्थ्य सेवाको दायरा विस्तार र स्वास्थ्य संस्थाको पूर्वाधार निर्माण तथा स्तरोत्तरी, कोभिड-19 महामारीको कारण रोजगारी गुमाएका बेरोजगार युवा युवतीहरूको लागि रोजगारीको अवसर सृजना हुने योजना तथा कार्यक्रमको सञ्चालन,
सभाध्यक्ष महोदय, अब म समग्र नगरपालिकाको बजेट तथा कार्यक्रमलाई क्षेत्रगत रूपमा विनियोजन गरी प्रस्तुत गर्ने अनुमति चाहन्छु। पूर्वाधार विकास। संघीय सरकार र गण्डकी प्रदेश सरकार समेतको सहलगानीमा नगरपालिकाको प्रशासकीय भवनको निर्माण कार्य सम्पन्न गरी नवनिर्मित भवनबाट सेवा प्रारम्भ गरिएको सिद्धार्थ राजमार्गदेखि नगरपालिका भवन जोड्ने सडक निर्माण कार्यालय परिसरको बगैँचा निर्माण तथा सजावटको लागि गण्डकी प्रदेश सरकारबाट समपूरक अनुदान शीर्षकमा प्राप्त रु 80 लाख र नगरपालिकाको रु 53 लाख गरी जम्मा रु 1 करोड 33 लाख विनियोजन गरिएको छ। भिरकोट नगरपालिकाको नवनिर्मित प्रशासकीय भवन, वडा कार्यालयहरू तथा स्वास्थ्य संस्थाको फिनिसिङको लागि रु 22 लाख विनियोजन गरिएको छ। संघीय समपूरक अनुदान शीर्षकबाट गडाले कोठाको पहिलो चरणको पूर्वाधार निर्माणको काम सम्पन्न गरी बाँकी पूर्वाधार निर्माण गर्न बोलपत्र आह्वान भर्खरै सम्झौता समेत सम्पन्न भइसकेको छ। संघीय सरकारको लागत साझेदारीमा बाँकी निर्माण कार्य सम्पन्न गर्न रु 2 करोड 43 लाख विनियोजन गर्ने व्यवस्था मिलाइएको छ। बस्ती तथा वडा स्तरबाट प्राथमिकता क्रम तोकी आएका आयोजना तथा कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि प्रत्येक वडा कार्यालयहरूलाई रु 20 लाखको दरले रकम विनियोजन गरिएको छ। नगरपालिकाबाट सञ्चालित योजना तथा कार्यक्रमको कार्यान्वयन तथा अनुगमन कार्यलाई प्रभावकारी बनाउन सवारी साधनको आवश्यकता बोध भई सवारी साधन खरिदको लागि रु 10 लाख विनियोजन गर्ने व्यवस्था मिलाइएको छ। आर्थिक वर्ष 2078-79 मा नगरपालिकाको स्रोत र साधनबाट कार्यान्वयन हुन नसक्ने आयोजना तथा कार्यक्रमको आयोजना बैंक तथा वन तयार गरी कार्यान्वयनको लागि प्रदेश तथा संघीय सरकारसँग अनुरोध गर्ने व्यवस्था मिलाइएको छ। वडा कार्यालय भवन नभएका वडाहरूमा भवन निर्माण कार्य सुरु गर्नका लागि 30 लाख विनियोजन गरिएको छ। नगरका अधुरा आयोजनाहरूमा प्रस्ताव दिन तथा तत्काल गर्नुपर्ने निर्माणका कार्य सञ्चालन गर्न नगर क्षेत्र पूर्वाधार शीर्षकमा रु 72 लाख विनियोजन गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। भिरकोट नगर क्षेत्रभित्रका सडकहरूको वर्गीकरण र नक्साङ्कन गरी मापदण्ड कायम गरी समेतका कार्य गर्न नगर सडक यातायात योजना एमटीएमपी तयारीको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। संघीय सरकारको विशेष अनुदान शीर्षकबाट रु 3 करोडको लगानीमा नगरपालिकाको फोहोर मैला व्यवस्थापन केन्द्र र पार्क निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। निर्मित सञ्चारको स्तर उन्नतिको लागि रकम विनियोजन गर्ने व्यवस्था मिलाइएको छ। सम्बन्धित उपभोक्ताहरूको नगद लागत साझेदारी रहने गरी बजार क्षेत्रका सडकहरूको स्तर उन्नति गर्न रणनीतिक महत्त्वका ग्रामीण सडकहरूको मर्मत सम्भारका लागि सडक पूर्वाधार तथा स्तर उन्नति शीर्षकमा रु 85 लाख बजेट विनियोजन गर्ने व्यवस्था मिलाएको छु। भिरकोट नगर क्षेत्रभित्र बाढी पहिरोबाट क्षतिग्रस्त सडकहरूको मर्मत सम्भार गरी सवारी आवागमनलाई सहज बनाउने कार्यका लागि नगर क्षेत्रका सडक सरसफाई शीर्षकमा रु 50 लाख विनियोजन गरेको छ। बस्ती स्तरबाट छनौट भई वडा कार्यालयहरूबाट नगर स्तरीय योजना समावेश गर्न प्राथमिकता तोकी प्राप्त भएका योजना तथा कार्यक्रमहरूको लागि रु 1 करोड 26 लाख विनियोजन गर्ने व्यवस्था मिलाएको छु। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यस नगरपालिकामा सञ्चालन हुने आयोजनाहरूमा वस्तुगत सहायता निर्माण पूर्व पहिचान गरी आवश्यकता मागको
अन्य निर्माण सामग्री उपलब्ध गराउन रु 40 लाख विनियोजन गरेको छु। महिला तथा बालबालिका क्षमता विकास सशक्तिकरणका लागि सङ्घीय सरकारबाट सशक्त अनुदान शीर्षकमा प्राप्त हुने रकमको आन्तरिक महिलाको अतिरिक्त महिलाहरूको शीघ्र क्षमता विकासका लागि महिला सङ्घ उपमेय शीर्षकमा रु 20 लाख विनियोजन गरेको छु। भिरकोट नगरपालिका अन्तर्गत सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण तथा सुधार एवं शैक्षिक गुणस्तर वृद्धिका लागि सङ्घीय सरकारबाट सशक्त अनुदान शीर्षकमा प्राप्त हुने रकमको अतिरिक्त शैक्षिक गुणस्तर सुधारका लागि शिक्षा विकास कार्यक्रममा रु 20 लाख विनियोजन गर्ने व्यवस्था मिलाएको छ। भिरकोट नगरपालिका भित्रका सामुदायिक क्याम्पसमा अध्ययनरत गरिब तथा जेहन्दार विद्यार्थीलाई छात्रवृत्ति वितरण गर्न रु 2,25,000 विनियोजन गर्ने व्यवस्था मिलाएको छ। भिरकोट नगरपालिका मिति 2077-11-22 गते बागमती स्थानीय शासन नगरपालिका घोषणा गरिएकोमा यसको निरन्तरता र दीर्घकालको लागि बागमती स्थानीय शासन प्रबन्धन कार्यक्रम शीर्षकमा रु 10 लाख विनियोजन गरेको छु। नगरपालिकामा रहेका दलित, मुस्लिम तथा अल्पसङ्ख्यक जातिहरूको परम्परागत व्यवसायको संरक्षण समर्थन एवं उनीहरूको सिप र क्षमता विकासको लागि रु 20 लाख विनियोजन गरेको छु। नागरिकको स्वास्थ्यलाई ध्यानमा राख्दै सङ्घीय सरकारबाट सशक्त अनुदान शीर्षकमा प्राप्त हुने रकमको अतिरिक्त अत्यावश्यक औषधि खरिद, महिला स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन तथा गर्भवती महिलाहरूलाई अन्डा वितरण गर्ने समेत कार्यको लागि स्वास्थ्य सम्बन्धी कार्यक्रम शीर्षकमा रु 30 लाख विनियोजन गरेको छु। भिरकोट नगरपालिकाबाट स्वीकृत स्थानीय पाठ्यक्रमको आधारमा कक्षा 1 देखि 8 सम्म स्थानीय पाठ्यपुस्तक लेखन तथा छपाईको कार्य सम्पन्न गरी नगर क्षेत्रका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयहरूमा चालु शैक्षिक सत्रको सुरुदेखि नै पाठ्यपुस्तक वितरण र पठन पाठनको व्यवस्था मिलाउन स्थानीय पाठ्यक्रम लेखन तथा छपाई शीर्षकमा रु 18 लाख विनियोजन गरेको छु। नगर क्षेत्रभित्र बसोबास गर्ने फरक क्षमता भएका अपाङ्ग तथा असहाय नागरिकहरूको तथ्याङ्क अध्यावधिक गरी उनीहरूको सिप तथा क्षमता विकासका लागि अपाङ्ग कृषि र पशुपन्छी क्षेत्रको एकीकृत विकासका लागि सङ्घीय सरकारबाट सशक्त अनुदान शीर्षकमा प्राप्त रु 1 करोड 1 लाख, विशेष अनुदान शीर्षकमा प्राप्त रु 1 करोड 25 लाख र नगरपालिकाको रु 20 लाख समेत गरी कुल रु 2 करोड 46 लाख विनियोजन गरिएको छ। नगरपालिका सम्बन्धित कृषकको 50% लागत साझेदारीमा कृषि तथा पशुपालन व्यवसायमा संलग्न व्यवसायिक कृषकलाई कृषि औजार, प्लास्टिक, टर्नेल, मल, बिउ र बेर्ना उपलब्ध गराउने व्यवस्था मिलाइएको छ। धार्मिक तथा पर्यटकीय विकासका सम्भावना बोकेका स्थलहरूको विकास र प्रवर्धन गर्न रु 15 लाख विनियोजन गरेको छ। स्थानीय स्तरमा लघु उद्यमी तयार गरी उनीहरूको ज्ञान, सिप, क्षमताको आधारमा लघु उद्योग स्थापना मार्फत स्थानीय स्तरमा रोजगारी सृजनामा सहयोग पुर्याउन सङ्घीय सरकारबाट सशक्त अनुदान शीर्षकमा प्राप्त रकमको अतिरिक्त उद्यम विकास कार्यक्रम शीर्षकमा रु 15 लाख विनियोजन गरिएको छ। लागत साझेदारीमा आदि खोला नियन्त्रण तथा तटबन्धन गर्ने कार्यका लागि नदी नियन्त्रण कार्यक्रम शीर्षकमा रु 15 लाख विनियोजन गरिएको छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारीको रोकथाम तथा नियन्त्रण एवं सङ्क्रमित नागरिकहरूको उपचारका लागि कोरोना व्यवस्थापन तथा प्रतिरक्षा कार्यक्रम शीर्षकमा रु 35 लाख विनियोजन गर्ने व्यवस्था मिलाइएको छ। तथा संस्थागत विकास
नगरपालिकाबाट सम्पादन हुने कामलाई पारदर्शी बनाई जनप्रतिनिधि तथा कर्मचारीहरूलाई नागरिक प्रति उत्तरदायी बनाउनका लागि सार्वजनिक सुनाई तथा सामाजिक परीक्षण लगायत कार्यक्रमहरू सञ्चालन गर्नका लागि आवश्यक रकम विनियोजन गरेको छु। नगरपालिका अन्तर्गतका कार्यालयमा कार्यरत कर्मचारी तथा जनप्रतिनिधिहरूको सिप तथा क्षेत्रका विकासका लागि आवश्यक रकम विनियोजन गर्ने व्यवस्था मिलाएको छु। नगर तथा वडा स्तरीय योजना तथा कार्य सञ्चालन गर्ने कर, वस्तु सेवा शुल्क जस्ता कर तथा गैर कर राजस्व सङ्कलनको कार्यालय सहज र सूचना प्रविधि बनाई राजस्व लेखाङ्कन तथा प्रतिवेदन प्रणालीलाई सुस्त बनाउन आगामी आर्थिक वर्षको सुरुदेखि नै नगरपालिका र अन्तर्गतका वडाहरूमा बेस्ड सफ्टवेयर जडान गर्ने कार्यका लागि आवश्यक रकम विनियोजन गरेको छु। सभाध्यक्ष महोदय, अब म माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थाको अनुमान प्रस्तुत गर्दछु। आगामी आर्थिक वर्ष 2078-69 का नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न 47,000 विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालू खर्चतर्फ रु 39,11,42,000 अर्थात् 57.30% रहेकोमा सशक्त अनुदानतर्फको चालू खर्च रु 24,77,75,000 अर्थात् 36.28% र नगरपालिकातर्फको चालू खर्च रु 14,34,67,000 अर्थात् 21.02% रहेको छ। त्यसै गरी कुल विनियोजन मध्ये पुँजीगत खर्चतर्फ रु 14,14,80,000 अर्थात् 20.73% र सामाजिक सुरक्षा खर्चतर्फ रु 15 करोड अर्थात् 21.97% रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च व्ययले स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 3 करोड 50 लाख, सङ्घीय सरकार र गण्डकी प्रदेश सरकारबाट प्राप्त हुने राजस्व फाँड रु 8 करोड 26,92,000, अन्तर सरकारी वित्तीय हस्तान्तरणबाट रु 55 करोड 74,55,000 र अन्य स्रोतबाट रु 75 लाख बेहोरिनेछ। सभाध्यक्ष महोदय, भिरकोट नगरपालिकाको बजेट तथा कार्यक्रम तर्जुमा मार्गदर्शन गर्नुहुने नगर प्रमुखज्यू, नगरसभा सदस्यज्यूहरू, राष्ट्र सेवा कर्मचारीहरू, राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, नागरिक समाजका प्रतिनिधि, पत्रकार मित्रहरू, भिरकोटवासी सम्पूर्ण आमाबुवा, दिदीबहिनी, दाजुभाइहरूबाट प्राप्त सल्लाह सुझाव र सहयोगप्रति हार्दिक आभार प्रकट गर्दछु। बजेटको कार्यान्वयनमा समेत सोही अनुसारको रचनात्मक एवं सकारात्मक सहयोगको अपेक्षा गरेको छु। अन्त्यमा स्वास्थ्य सावधानी अपनाई कोभिड-19 महामारीको जोखिमबाट सुरक्षित रहँदै भिरकोट नगरपालिकाको समग्र विकासको अभियानमा सहभागी हुन सम्पूर्ण भिरकोटवासी आमाबुवा, दिदीबहिनी तथा दाजुभाइलाई हार्दिक अपील गर्दछु। धन्यवाद। बजेट तथा कार्यक्रम छलफलका लागि सभामा उपस्थित गर्दछु। स्वीकृतिको लागि सभामा प्रस्तुत गर्दछु। सदस्य महानुभावहरूबाट सर्वसम्मत रूपमा समर्थन प्राप्त भएको हुनाले यो आर्थिक वर्ष 2078-79 को बजेट तथा कार्यक्रम स्वीकृत भएको घोषणा गर्दछु। सम्पूर्ण नगर सभासदहरू 8औं नगर सभामा सहभागी भएर नगरपालिकाको विकासका लागि, भिरकोट नगरपालिकाको उन्नतिका लागि आयोजन दिनुभएको विगतका दिनको योगदान
परामर्श र सल्लाह सबैका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीले आज प्रस्तुत गरेर स्वीकृत भएको बजेट कार्यक्रमलाई सफल पार्न पनि पूर्ववत अवस्थामा सबै साथीहरूको पूर्ण सहयोग रहने कुरामा विश्वास राख्दै हामीले यस बजेटलाई कार्यान्वयन गर्नको निमित्त अरू बढी तराजुता देखाउनु पर्ने आवश्यकता छ। त्यसै रूपमा सबै तराजुको रूपमा रहन बीचमा जनगुनासो वा कुनै समस्या देखिन आएमा त्यसलाई सम्बोधन गर्नको निमित्त राय सुझाव दिन र यसको पुरै अवतन्त्र लिएर सफल बनाउनको लागि यहाँहरू सबैको सहयोग रहनेछ भन्ने कुरामा विश्वास राख्दै यो 8औं नगरसभा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय भीमकोट, जय Thank you.